सात रंग एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी। नमस्कार श्रोता, न्यूज डेस्कको नियमित प्रस्तुति इन्द्रेणीमा स्वागत छ। इन्द्रेणी अन्तर्गत आज अन्तर्राष्ट्रिय इन्द्रेणी लिएर सहकर्मी प्रिन्स र म दिवा उपस्थित भएका छौं। कार्यक्रम सुरु गरौं साताका प्रमुख अन्तर्राष्ट्रिय प्रसंगबाट। अफगानिस्तानमा शनिबार भएको संसदको तल्लो सदन अर्थात् बोलेसी जिर्गा निर्वाचनका क्रममा दर्जनौं व्यक्ति हताहत भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। शनिबार भएको निर्वाचनका क्रममा हत्या र हिंसा प्राय काबुलमा भएको बताइएको छ। काबुलको कैयौं स्थानमा भएको विस्फोटमा परि 4 व्यक्तिको मृत्यु हुनुका साथै अन्य दर्जनौं घाइते भएका स्वास्थ्य मन्त्रालयका प्रवक्ता मोहिबुल्लाह चारले बताएका छन्। तालिबान आतंककारी समूहले अफगान मतदातालाई मतदान केन्द्र नजान चेतावनी दिँदै आएका थिए। अफगानिस्तानमा गत शनिबार बिहान 7 बजेदेखि नै संसदीय निर्वाचन सुरु भएको थियो। तालिबान आतंककारी समूह शनिबार बिहानबाट मतदान केन्द्र, प्रहरी चौकी र सेनाको इलाकालाई लक्षित 166 वटा आक्रमण गरेका थिए। कुन्दुज प्रान्तमा पनि 3 वटा रकेट आक्रमण गरिएको र यसबाट मानवीय क्षति भने नभएको बताइएको छ। स्थानीय समयअनुसार शनिबार बिहान 7 बजेदेखि सुरु भएको निर्वाचनमा तालिबान आतंककारी समूहको चेतावनीको बावजुद पनि लाखौंको संख्यामा सर्वसाधारण मतदानमा सहभागी भएका थिए। लामो समयको प्रतीक्षापछि संसदको तल्लो सदन अर्थात् बोलेसी जिर्गा 249 सिटका लागि 2500 जनाले उम्मेदवारी दिएका छन्। निर्वाचनमा हत्या हिंसा मच्याउने प्रतिज्ञा गरेर बसेका तालिबान आतंककारीका कारण निर्वाचनमा 50,000 भन्दा बढी सुरक्षा अधिकारी तैनात गरिएको थियो। सो निर्वाचनका लागि 30 लाख महिला सहित करिब 90 लाख व्यक्तिले मतदाता नामावलीमा आफ्नो नाम दर्ता गराएका थिए। निर्वाचनका लागि 1 करोड 20 लाख व्यक्ति मतदान योग्य मतदाता रहेका र सो मध्ये 90 लाखले मात्र आफ्नो नाम दर्ता गराएका थिए। अफगानिस्तानको तल्लो सदनमा निर्वाचित सदस्यको 5 वर्षको अवधि हुने गरेको छ। अफगानिस्तानमा तालिबान र इस्लामिक स्टेट आतंककारी समूहका कारण आम निर्वाचनमा हत्या र हिंसाको अत्यन्त डरलाग्दो स्थिति रहेको पाइएको छ। भारतका विदेश राज्य मन्त्री एमजे अकबरले आफूमाथि यौन दुर्व्यवहारको आरोप लगाउने महिला पत्रकारमाथि मानहानिको मुद्दा दायर गरेका छन्। विश्वव्यापी रूपमा चलाइएको #MeToo अभियान भारत प्रवेश गरेसँगै प्रिया रमानीले अकबरमाथि अभद्र व्यवहारको आरोप लगाएकी थिइन्। अकबरले रमानीका साथै उनको पक्ष लिँदै आफू विरुद्ध बोल्ने अन्य महिलालाई समेत मुद्दा दायर गर्ने चेतावनी दिएका छन्। अकबरले बाध्य भएर राजीनामा दिनु परेको छ। उनी भारतमा हालसम्म MeToo अभियानका क्रममा उच्च पदस्थ आरोपी मध्येका एक व्यक्ति हुन्। रमानीले सन् 2017 मा भारतका यौन दुर्व्यवहारमा संलग्न व्यक्तिबारे एक लेख लेखेकी थिइन्। उनले लेखमा नाम उल्लेख नगरे पनि गत साता ट्विट गर्दै सो लेख अकबरसँग सम्बन्धित रहेको जनाएकी थिइन्। त्यस लगत्तै अकबर विरुद्ध अन्य महिलाले समेत आवाज उठाउँदै उनको राजीनामा माग गरेका थिए। अकबर पूर्व सम्पादक समेत हुन्। उनले इन्डिया टुडे, सन्डे गार्जियन, हेडलाइन्स टुडे, टेलिग्राफ, दि एजियन एज, डेक्कन क्रोनिकल लगायतका सञ्चार माध्यममा भएर काम गरेका थिए। उनी मध्य प्रदेशबाट राज्यसभामा प्रतिनिधित्व गर्ने सांसद हुन्। सन् 1989 देखि सन् 1991 सम्म सांसद भएका थिए। सन् 2014 मा उनी भारतीय जनता पार्टीमा प्रवेश गरेसँगै आम निर्वाचनमा राष्ट्रिय प्रवक्ताको जिम्मेवारी वहन गरेका थिए। सन् 2015 मा झारखण्डबाट राज्यसभामा निर्वाचित उनी 2016 को जुलाई 5 मा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी नेतृत्वको सरकारमा विदेश राज्य मन्त्री बनेका हुन्। MeToo अभियानले तीव्रता पाएसँगै पीडितले भारतका राजनीतिज्ञ, लेखक, पत्रकार, कलाकार र निर्देशकबाट भएका यौन हिंसाका घटनाबारे बताउन थालेका छन्। पछिल्लो समय चर्चित लेखक किरण नागर, चेतन भगत, गायक कैलाश खेर, निर्देशक विकास बहेल, साजिद खान लगायतमाथि पीडितले यस्तो आरोप लगाइसकेका छन्। कामदारहरूको न्यूनतम पारिश्रमिक वृद्धिको माग गर्दै मलेसिया स्थित मजदुर युनियन एवं सरकारवालाहरूले मलेसियाली संसद भवन बाहिर प्रदर्शन गरेका छन्। मलेसियन ट्रेड युनियन कांग्रेस, नेशनल युनियन अफ बैंक इम्प्लोइज मलेसिया मुडा, पार्टी सोसियालिस्ट लगायत संस्थाका 100 भन्दा बढी प्रतिनिधिहरूले गत बुधबार सो विरोध प्रदर्शन गरेका हुन्। सरकारले यसअघि कामदारको न्यूनतम पारिश्रमिक मासिक 1500 रिङ्गेट पुर्याउने भनिए पनि मासिक 50 रिङ्गेट मात्र बढाएको भन्दै त्यसको विरोधमा उनीहरूले प्रदर्शन गरेका हुन्। प्रदर्शनकारीहरूले लङ लाइफ वर्कर्स रेज द मिनिमम वेज लेखिएका ब्यानरहरू प्ले कार्ड बोकेका थिए। समाचार अनुसार गत मे 9 को आम निर्वाचन अगावै पकातान हरापन गठबन्धनले नयाँ सरकार बनाएपछि साबिकको पारिश्रमिकमा वृद्धि गरी मासिक पारिश्रमिक 1500 रिङ्गेट पुर्याइने घोषणा गरेको थियो। यसअघि कामदारको न्यूनतम पारिश्रमिक
प्रायद्वीप क्षेत्रमा मासिक 1000 र पूर्वी मलेसियामा 900 रिङ्गेट थियो। सरकारले गत महिना निजी क्षेत्रमा कार्यरत सम्पूर्ण स्वदेशी र विदेशी कामदारहरूको न्यूनतम पारिश्रमिक वृद्धि गर्दै आगामी आर्थिक वर्ष जनवरी महिनादेखि लागू हुने गरी 1050 रिङ्गेट कायम गरेको थियो। प्रदर्शनकारीले आफ्ना मागका सम्बन्धमा मानव संसाधन मन्त्रीलाई ध्यानाकर्षण पत्र बुझाएका छन्। सो पत्र बुझ्दै मन्त्रीले ती मागका सम्बन्धमा अविलम्ब मन्त्री परिषदमा छलफल गरिने वचनबद्धता गरेका छन्। सरकारवालाहरूले सरकारको निर्णय पर्खिने तर माग पूरा नगरिए प्रदर्शन चर्काउने चेतावनी दिएका छन्। आवश्यक खर्च उच्च भएकाले हाल वृद्धि गरिएको मासिक 1050 रिङ्गेट सहितको न्यूनतम पारिश्रमिक अपुग भएको उनीहरूको भनाइ छ। त्यहाँ बहुसंख्यक नेपाली पश्चिमी मलेसियामा कार्यरत रहेका छन् भने पूर्वी मलेसियामा काम गर्ने नेपालीको संख्या निकै कम छ। तर कतिपय रोजगारदाता भने सरकारले ल्याएको न्यूनतम पारिश्रमिक वृद्धिप्रति सहमत छैनन्। विभिन्न कामदारका अधिकारवादी संघ संस्थाले कामदारको पारिश्रमिक बढाउन सरकारलाई अनुरोध गर्दै आएका छन्। मलेसियाले हरेक 2 वर्षमा न्यूनतम पारिश्रमिक नीतिमा पुनरावलोकन गर्ने प्रावधान छ। उत्तर र दक्षिण कोरिया बीच भूमिगत रेलमार्ग निर्माणका लागि सहमत भएको बताइएको छ। कोरियाली प्रायद्वीपमा सो रेलमार्ग निर्माण हुन लागेको हो। सो निर्माण सम्बन्धी विशेष कार्यक्रम यसै वर्षको नोभेम्बरको अन्त्य वा डिसेम्बरको पहिलो हप्ता सो स्थानमा आयोजना गर्ने भएको छ। सो कार्यक्रमपछि यो रेल निर्माण सम्बन्धी कार्यको सुरुवात गरिने पनि अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। दुई कोरिया बीचको यो सहमति कोरियाली प्रायद्वीपमा रहेको पानमुन्जोम गाउँ र दक्षिण कोरियाली क्षेत्रमा रहेको शान्ति भवनमा भएका विभिन्न उच्चस्तरीय वार्तापछि भएको युनहाप समाचार समितिले जनाएको छ। दुवै देशका प्राविधिक र रेल विभागका अधिकारीले गरेको स्थलगत निरीक्षणपछि सुसहमति भएको थियो। रेलमार्ग निर्माणका लागि स्थलगत निरीक्षण गर्नका लागि पनि सुरुमा दुई कोरिया बीच पत्राचार भएको समाचारमा जनाइएको छ। भारतको उत्तरी राज्य पन्जाबको अमृतसरमा एउटा रेल रावण दहनको मेला हेर्न जम्मा भएका मानिसहरूको भिडको बीचबाट दौडिँदा कम्तीमा 60 जनाको मृत्यु भएको छ भने 100 घाइते भएका छन्। हिन्दू धर्मका पौराणिक पात्र रावणको पुतला जलाइने वार्षिक दशहरा पर्व हेर्न रेलको लिग नजिकै मानिसहरू भेला भएका थिए। प्रत्यक्षदर्शीहरूले पुतला जलाइन लागेको भिडको आवाजले रेल आफूतिर आउँदै गरेको नसुनेको बताएका छन्। सो घटनामा ज्यान गुमाउनेहरूको संख्या बढ्न सक्ने आशंका गरिएको छ। घाइतेहरूको स्थानीय अस्पतालमा उपचार भइरहेको छ। इरानी राष्ट्रपति हसन रुहानीले अमेरिकाले इरानको सत्ता परिवर्तनको प्रयास गरिरहेको जनाएका छन्। राज्य नियन्त्रित टेलिभिजनमा बोल्दै रुहानीले इरानले 40 वर्ष यता अमेरिकासँग सबैभन्दा शत्रुतापूर्ण सम्बन्ध रहेको बताएका हुन्। उनले 40 वर्षमा इरानी जनता र इस्लामिक गणतन्त्र विरुद्ध यो सबैभन्दा खराब अवस्था रहेको बताएका छन्। रुहानीले अमेरिकाले मनोवैज्ञानिक र आर्थिक युद्ध मार्फत इस्लामिक गणतन्त्र इरानको वैधानिकतामाथि प्रश्न खडा गरेको आरोप लगाएका छन्। अमेरिकाले इरान सम्मिलित बहुपक्षीय परमाणु सम्झौताबाट गत मेमा अलग हुने निर्णय लिएपछि इरानी राष्ट्रपति हसन रुहानी दुई देश बीचको सम्बन्ध थप चिसिएको हो। त्यसयता वाशिंटनले इरानमाथि लगाउँदै आएको आर्थिक प्रतिबन्ध थप कडा पारेको छ। यद्यपि रुहानीले गत महिना एहवाज शहरमा सैनिक परेडमाथि भएको आक्रमणमा अमेरिका दोषी रहेको दावी गरेका थिए। उनले अमेरिकाको खाडी देशहरूको सहयोगमा आक्रमण गरेको बताएका थिए। परेडमा संलग्न सैनिक तथा अवलोकन गरिरहेका सर्वसाधारणमाथि भएको आक्रमणमा परि एक बालिका सहित 25 जनाको मृत्यु भएको थियो। 4 आक्रमणकारीलाई भने सुरक्षाकर्मीले मारेका थिए। खाडी क्षेत्रका कठपुतली सरकारले अमेरिकाको सहयोग गर्नुका साथै अपराधका लागि आवश्यक सामग्री दिएर भड्काइरहेको रुहानीको आरोप छ। त्यसैगरी इरानी सर्वोच्च नेता आयतुल्लाह अली खामेनीले अमेरिकाको इशारामा कठपुतलीले इरानमा असुरक्षा बढाइरहेको आरोप लगाउँदै आएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले रक्षा मन्त्री जिम म्याटिसलाई डेमोक्र्याट जस्तो भएको भन्दै जिम्मेवारीबाट बिदा दिने बताएका छन्। म्याटिसलाई ट्रम्प मन्त्री परिषदको स्थिर तथा स्वतन्त्र सदस्य मध्ये एक सदस्यका रूपमा लिने गरिन्थ्यो। अमेरिकी पत्रिका CBSलाई दिएको अन्तर्वार्तामा ट्रम्पले म्याटिसलाई बिदा दिन सकिने बताएका हुन्। करिब 60 मिनट लामो अन्तर्वार्तामा ट्रम्पले भनेका छन्, मेरो विचारमा उनी डेमोक्र्याट जस्तो छन्, त्यसैले उनले बिदा लिन पनि सक्छन्। यद्यपि ट्रम्पले जनरल म्याट्रिस निकै असल व्यक्ति भएको भन्दै प्रशंसा गर्न भने छुटाएनन्। उनले भनेका छन्, हामी सँगसँगै र राम्रो सम्बन्धका साथ काम गर्यौं। उनले छोड्न पनि सक्छन्, किनकि कुनै समय सबैले छाड्नै पर्छ। ट्रम्पले संयुक्त राष्ट्रसङ्घका लागि अमेरिकी राजदूतबाट निक्की हलीको राजीनामा पछि मन्त्रीमण्डलमा केही परिवर्तन गर्न चाहेको बताएका थिए। उनले भने, मैले परिवर्तन चाहन्छु, यो मेरो अधिकारको कुरा पनि हो। मसँग अहिले धेरै असाधारण व्यक्ति प्रशासनमा आउन आतुर छन्। उनीहरूले अमेरिकी नागरिकको हितमा असाधारण काम गरेर देखाउनेछन्। ट्रम्पले मन्त्रीमण्डलका सदस्य उत्कृष्ट भए पनि केहीको कामप्रति खुसी नभएको बताएका छन्। उनले भनेका छन्, उनीहरूको सट्टामा अन्य राम्रा व्यक्तिले मौका पाउन सक्छन्।
रुसी राष्ट्रपति मस्कोमा गैरकानूनी विरोध प्रदर्शन गरेको आरोपमा 4 साता अघि पक्राउ परेका विपक्षी नेता एलेक्सी नाभाल्नी थुनामुक्त भएका छन्। मस्कोको दक्षिणमा रहेको एक कारागारबाट मुक्त गरिएका नाभाल्नीले पत्रकारहरूसँग कुरा गर्दै आफू 30 दिनदेखि थुनिएको घटनाले राष्ट्रपति भ्लादिमिर पुटिनको सत्ता पूर्ण रूपमा पतनको स्थितिमा पुगेको दावी गरे। नाभाल्नीले मस्कोको गुप्तचर निकाय विदेशमा असफल भइसकेको बताए। उनले भने देशमा पनि रुसी अन्तरिक्ष यानको प्रक्षेपण असफल भएको छ। उनले रुसको राजनीतिमा आफूलाई कसैले तर्साउन नसक्ने बताए। नाभाल्नीलाई सत्ताको विरोधमा गरिएको प्रदर्शनको अगुवाई गरेको अभियोगमा गत सेप्टेम्बरमा 30 दिन थुनामा राखिएको थियो। तर थुनामुक्त भए लगत्तै अर्को प्रदर्शनको अभियोगमा प्रहरीले उनलाई पुनः पक्राउ गरेको थियो। अवकाश उमेर वृद्धि गर्ने क्रेमलिनको योजनाको विरोधमा पछिल्लो प्रदर्शन आयोजना गरिएको थियो। रुसी राष्ट्रपतिका पछिल्ला कार्यक्रम र नीतिप्रति आम जनतामा व्यापक असन्तुष्टि रहनुका साथै लोकप्रियता समेत खस्किएको जनाइएको छ। गत महिना रुसमा सम्पन्न 2वटा क्षेत्रीय चुनावमा समेत सत्तारूढ युनाइटेड रसिया पार्टी पराजित भएको थियो। रुसी अधिकारीले नाभाल्नीमाथि फौजदारी मुद्दा लगाउन सक्ने उनका समर्थकको आशंका छ। त्यस्तो अवस्थामा नाभाल्नीमाथि लामो कारावासको सजाय हुन सक्नेछ। मानवाधिकारवादी संस्था एमनेस्टी इन्टरनेसनलले नाभाल्नी आस्थाका बन्दी रहेको तथा उनले कुनै पनि अपराध नगरेको जनाएको छ। नाभाल्नी सन् 2011 र 12मा राष्ट्रपति पुटिनको विरोधमा देशव्यापी विरोध प्रदर्शन गरेपछि चर्चामा आएका थिए। नाभाल्नीले संसदीय चुनावमा धाँधली भएको आरोप लगाउँदै आएका छन्। उनले रुसमा भ्रष्टाचार विरोधी अभियान चलाउँदै आएका छन्। अभियानमा युवाहरूको व्यापक सक्रियता र समर्थन छ। उनलाई थुनामा राखिएपछि उनकी 17 वर्षीय छोरी डारियाले युट्युबमा सञ्चालन गरेको मेरो पिढीको आवाज नामक कार्यक्रम लोकप्रिय बन्दै गएको छ। गत मार्चमा भएको राष्ट्रपतीय निर्वाचनमा पुटिन विरुद्ध उठ्न नाभाल्नीलाई रोक लगाइएको थियो। पुटिनको राष्ट्रपति पदका लागि चौथो कार्यकालका लागि शपथ ग्रहण हुँदा समेत उनले विरोध प्रदर्शन गरेका थिए। नाभाल्नीले अमेरिकाको येल युनिभर्सिटीबाट कानूनमा स्नातक गरेका छन्। श्रोता तपाईँ सुन्दै हुनुहुन्छ कार्यक्रम इन्द्रिणी अन्तर्गत आज हामी विविध अन्तर्राष्ट्रिय प्रसंग प्रस्तुत गरिरहेका छौं। हामीसँग सूचना, प्रविधि र रोचक प्रसंग बाँकी नै छन्। अहिले भने पालो भएको छ ब्रेकपछि इन्द्रिणीमा पुनः स्वागत छ। श्रोता, अन्तर्राष्ट्रिय इन्द्रिणीमा अब पालो सूचना प्रविधि सम्बन्धी प्रसंगको। वैज्ञानिकहरूले हालसम्मकै सबैभन्दा तीव्र गतिको क्यामेरा आविष्कार गरेका छन्। यो क्यामेराबाट समयलाई स्थिर बनाउन सम्भव हुने दाबी शोधकर्ताको छ। यसको अर्थ क्यामेराले अब समयलाई कैद गर्न सम्भव बनाइदिएको छ। साइन्स डेलीका अनुसार अत्यन्त मन्द गति स्लो मोसनमा रहेको प्रकाशको गतिलाई समेत यो क्यामेराले कैद गर्न सक्छ। त्यसलाई हेर्नका लागि पनि सहयोग गर्छ। टी-कप नाम दिइएको यो उपकरणले 1 सेकेन्डमा 10 ट्रिलियन फ्रेम प्रतिबिम्बलाई क्याप्चर गर्न सक्ने क्षमता छ। अर्थात् यो क्यामेराले 1 सेकेन्डमा 100 खर्ब फोटो कैद गर्न सक्षम छ। सामान्यतया एउटा औसत स्मार्टफोनले प्रति सेकेन्डमा 30 वटासम्म फोटो खिच्न सक्छ। कन्स्टेन्ट अल्ट्राफास्ट फोटोग्राफी CPU सिद्धान्तमा आधारित यो क्यामेराको आविष्कारसँगै मेडिकल रिसर्च र भौतिक शास्त्रमा आवश्यक पर्ने नयाँ जेनेरेसनको सूक्ष्मदर्शन यन्त्रको निर्माण गर्न सजिलो हुनेछ। अमेरिकाको क्यालिफोर्निया इन्स्टिट्युट अफ टेक्नोलोजी र क्युबेक विश्वविद्यालयका वैज्ञानिकहरूले यो क्यामेरा बनाएका हुन्। साइन्स डेलीका अनुसार फेम्टो फोटोग्राफी प्रविधि प्रयोग गरिएको यो क्यामेरामा 1 फेम्टो सेकेन्ड 1 न्यानो सेकेन्डमा 10 लाखौंको सेकेन्डको 0 देखि 15 सम्म हुन्छ। यो लेजर प्रविधिमा उपयोग गरिने एउटा स्ट्यान्डर्ड मापक हो। शोध टोलीका लागि वैज्ञानिक तथा प्राध्यापक जिनयाङ लियाङले भनेका छन्, साँच्चैमा यो क्यामेराले समयलाई स्थिर गर्ने कार्यलाई सम्भव बनाइदिएको छ। वैज्ञानिकहरूका अनुसार यो आधुनिक क्यामेराले प्रकाश र पदार्थको बीच पारस्परिक प्रभावबारे हालसम्म खोजी हुन नसकेको रहस्यलाई उजागर गर्न सहयोगी हुनेछ। झन्डै 78 वर्ष अघि MIT का इलेक्ट्रिक इन्जिनियर हेरोल्ड एडगर्टनले विशेष खालको प्रकाशको प्रयोग गर्ने गरी एउटा क्यामेराको आविष्कार गरेका थिए। सो क्यामेराबाट उनले एउटा स्याउमाथि हानिएको गोलीको स्पष्ट तस्बिर खिचेका थिए। त्यसपछि पानीको थोपा भुइँमा खसेपछि त्यसबाट निस्किएका मसिना छिटाहरूलाई त्यो क्यामेरामा कैद गरेका थिए। एडगर्टनको यो प्रविधिको प्रयोगपछि क्यामेरा प्रविधिले थप फड्को मारेको बताइएको छ। त्यसैले प्रतिबिम्बको गुणात्मकतामा सुधार ल्याउनका लागि एउटा अर्को क्यामेरा थप जोडे जसले स्थिर छवि प्राप्त गर्न सहयोग गर्छ। यो प्रविधि र्यान्डम ट्रान्सफर्म हो। यो प्रविधि सिटी स्क्यानबाट प्रतिबिम्ब बनाउनमा प्रयोग गरिन्छ। रियल टाइम इमेजिङ स्पिडका लागि विश्व रेकर्ड बनाउने टी-क्यूब नामक क्यामेरा बायोमेडिकल पदार्थ विज्ञान तथा अन्य एप्लिकेसनका लागि उपयोग हुने माइक्रोस्कोपको न्यू जेनेरेसन बनाउन सहयोग हुने दाबी गरिएको छ।
गत बुधबार बिहान विश्वभर 1 घण्टाका लागि युट्युब ठप्प भयो। युट्युब नचलेपछि करोडौं इन्टरनेट प्रयोगकर्ताहरू सोशल मिडियामा कोहोलो मचाइरहे। #युट्युब डाउन शीर्षक सोशल मिडियामा ट्रेन्डिङ भयो। झन्डै 1 घण्टाको अवरोधपछि चाहिँ युट्युब खुल्यो। कम्पनीले युट्युबमा देखिएको प्राविधिक गडबडी सोच अवधिमा समाधान गरेपछि युट्युब पुनः सञ्चालनमा आएको हो। प्राविधिक गडबडी समाधान गरी युट्युब पुनः सुचारू गरेसँगै युट्युबले एक ट्विट गर्दै लेखेको थियो, हामी पुनः सुचारू भएका छौँ, यहाँहरूको धैर्यका लागि धन्यवाद। यदि युट्युब अझै पनि चलेको छैन भने कृपया हामीलाई खबर गर्नुहोला। यसअघि युट्युब डाउन भए लगतै पनि कम्पनीले ट्विट गरेर जानकारी दिएको थियो। चिनिया स्मार्टफोन कम्पनी हुवावेले अहिलेसम्मकै महँगो स्मार्टफोन सार्वजनिक गरेको छ। एप्पलपछि विश्वको दोस्रो ठुलो स्मार्टफोन कम्पनी बन्न सफल हुवावेले महँगो स्मार्टफोनको सूचीमा पनि एप्पललाई पछि पार्दै पहिलो स्थानमा उक्लिएको हो। हुवावेले फ्ल्यागशिप मेट 20 स्मार्टफोन लन्च गरेको छ। हुवावेले मेट 20 सिरिजका 4वटा मोडल सार्वजनिक गरेको हो। मेट 20 RS स्मार्टफोन सबैभन्दा महँगो हो। स्मार्टफोनको सुरुवाती मूल्य समेत 1695 युरो तोकिएको छ। मेट 20 RS मा 8GB र्याम 256 GB को स्टोरेज छ। त्यस्तै 8GB र्याम र 512 GB स्टोरेज सहितको मोडल नोभेम्बरमा उपलब्ध गराइने र त्यसको बेस प्राइस 2095 युरो हुने हुवावेले जनाएको छ। यसअघि सबैभन्दा महँगो स्मार्टफोनको रूपमा आइफोन X Max रहेको थियो। 64 GB स्टोरेज क्षमताको आइफोन X Max को बेस प्राइस $1649 रहेको छ। हुवावेको यो सर्वाधिक महँगो स्मार्टफोनको सबैभन्दा विशेष भनेको यसको डिजाइन नै रहेको छ। स्मार्टफोनको विशेष डिजाइनका लागि हुवावेले जर्मन कम्पनी फ्रान्से डिजाइनसँग सहकार्य गरेको छ। यसअघि मेट 9 स्मार्टफोनका लागि हुवावेले जर्मन कम्पनीसँग सहकार्य गरेको थियो। नयाँ स्मार्टफोनमा पछिल्लो भागको बीचमा कालो काँच तथा साइडमा टेक्सचर्ड लेयरको लेदर रहेको छ। यो स्मार्टफोनमा 6.39 इन्चको 24 मेगापिक्सलको सेल्फी क्यामेरा रहेको छ। माइक्रोसफ्टका संस्थापक पावल एलनको 65 वर्षको उमेरमा रक्त क्यान्सरका कारण निधन भएको छ। पहिलो पटक सन् 2009 मा उनलाई नन-हजिक्स लिम्फोमा भएको थियो। तत्पश्चात त्यसको उपचार गरे पनि फेरि फर्किएको उनले 2 साता अघि जानकारी दिएका थिए। उनले आफ्नो रोगका बारे जानकारी दिने क्रममा रोग नियन्त्रण हुनेमा आफू र आफ्ना चिकित्सक सकारात्मक रहेको बताएका थिए। उनको निधनप्रति माइक्रोसफ्टका अर्का संस्थापक बिल गेट्सले दुःख व्यक्त गरेका छन्। गेट्सले भने, एकदमै नजिकको साथी गुमाउनु परेकोमा म निकै दुखी छु। उनी बिना व्यक्तिगत कम्युटिङ सम्भव थिएन। उनको स्थानीय समयअनुसार गत सोमबार निधन भएको हो। बिल गेट्स र पावल एलन मिलेर खोलेको कम्पनी माइक्रोसफ्ट विश्वकै धनी कम्पनी मध्येमा पर्छ। श्रोता, अब लागौं रोचक प्रसङ्गतर्फ। मुटुको चाल बन्द भएपछि स्वत मानिसको मृत्यु हुन्छ, तर बेलायती 1 वर्षीय बालिकाको वर्षगाँठमा करिब 22 मिनेट मुटुको चाल बन्द भएर सबैलाई आश्चर्यमा पारेकी छन्। 635 ग्राम तौल सहित जन्मिएकी ल्यासी सेरेफको 22 मिनेट मुटुको चाल बन्द भएको हो। जन्मेको 5 दिनमा उनलाई 2 पटक हृदयघात भएको थियो। ल्यासी मुटुको चाल बन्द हुँदा उनका परिवार दुखी भएका थिए, तर 22 मिनेटपछि उनको मुटु चमत्कारिक रूपमा चल्न थालेको थियो। म्युजियम भन्ने बित्तिकै ऐतिहासिक तथा पुरातात्विक वस्तुहरूको संग्रह भन्ने ठाउँ बुझिन्छ, तर स्विडेनमा यस्तो एउटा म्युजियम खुल्दैछ जुन किन खोली होला भन्ने लाग्छ। डिस्कस्टिङ फुड म्युजियम अर्थात् सबैभन्दा रद्दीका खानेकुराको यो म्युजियम दुनियाँकै सबैभन्दा रद्दी 80 प्रकारका खानेकुरा राखिनेछन्। सो म्युजियममा कुहिएको सार्कको परिकार पाइन्छ जुन आइसल्यान्डको राष्ट्रिय परिकार पनि हो। चीनको दुर्गन्धित टोफुको परिकारदेखि पेरुको रोस्टेड सुँगुर अनि फिलिपिन्सको सडकमा डुल्ने हाँसको चल्ला बन्न लागेको उमालेको अन्डा सम्मका खानेकुरा त्यहाँ राखिएका छन्। चर्चित कलाकार स्यामुएल वेस्टले सो म्युजियम स्थापना गरेका हुन्। त्यस्ता अनौठो संग्रहालय स्थापना गर्ने कार्यका लागि बेस्ट चर्चित पनि नाम हो। यसअघि उनले असफलता संग्रहालय बनाएका थिए। उनले दुनियाँका विभिन्न कम्पनीले उत्पादन गरेका असफल प्रोडक्ट राखेका थिए। आफूले दर्शकहरूका लागि सधैँ केही न केही नयाँ चिज देखाउन चाहने भन्दै उनले फरक चिजले मानिसलाई आकर्षित गर्ने समेत तर्क गर्छन्। अमेरिकाको मिचिगनमा 1 लाख मूल्य बराबरको ढुङ्गा भेटिएको छ। आफूले घरमा ढोका अड्याउन प्रयोग गर्दै आएको मामुली ढुङ्गा त्यति अमूल्य होला भनेर सायद उनलाई हेक्का थिएन। डेभिड माजुरेकले जब घरमा दशकौंदेखि ढोका अड्याउन प्रयोग गर्दै आएको त्यो ढुङ्गाको परीक्षण गर्न मिचिगन विश्वविद्यालयमा लगे, तब त्यसको नतिजाले उनलाई 3 छक पार्यो। नपरोस् पनि किन, त्यो ढुङ्गा त उनलाई करोडपति बनाउने चिज पो रहेछ, जसको मूल्य $1 लाख पर्ने रहेछ। 23 पाउन्ड तौलको
सो ढुङ्गा वास्तवमा उल्कापिण्ड रहेछ। त्यो मिशिगनमा फेला परेको अहिलेसम्मकै 6औं ठुलो उल्कापिण्ड हो। फलाम र निकेलबाट बनेको सो चट्टान अन्य सामान्य ढुङ्गाहरू भन्दा नितान्त फरक छ। गत जनवरीमा स्थानीय मानिसहरूले हजारौं डलरमा उल्कापिण्डका टुक्रा बिक्री गरिरहेको खबर सुनेपछि उनले आफ्नो घरमा रहेको सो ढुङ्गा पनि परीक्षण गराउनको लागि विश्वविद्यालयको प्रयोगशालामा लगेका थिए। विश्वविद्यालयको भूगर्भ विज्ञका अनुसार सो मौद्रिक तथा वैज्ञानिक रूपमा त्यहाँ प्राप्त भएको अहिलेसम्मकै मूल्यवान चिज हो। सन् 1988 मा एडमोरमा उनले बारी खरिद गर्दा नै त्यो चट्टान प्राप्त गरेका थिए। उनलाई बारी बिक्री गर्ने किसानले त्यो चट्टान सन् 1930 मा आकाशबाट आफ्नो घरको पछाडि खसेको बताएका थिए। त्यसैले उनले त्यो अनौठो चट्टानलाई घरमा जतन गरिराखेका रहेछन्। त्यो उल्कापिण्डमा अरू दुर्लभ तत्त्वहरू भए नभएको यकिन गर्न थप परीक्षण चलिरहेको बताइएको छ। $1,00,000 अर्थात् 1 करोड रुपैयाँ भन्दा बढी मूल्य पर्ने सो ढुङ्गा माजुरेकसँग खरिद गर्ने योजना मेन स्थित लवन संग्रहालयको छ। चट्टान बिक्रीबाट प्राप्त रकम मध्ये केही अंश आफूले विश्वविद्यालयलाई प्रदान गर्ने घोषणा माजुरेकले गरिसकेका छन्। हवस् त श्रोता, आजको इन्द्रेणी यही सकिन्छ। भोलि फेरि फरक प्रसङ्ग सहितको इन्द्रेणी लिएर उपस्थित हुने नै छौँ। तबसम्मका लागि न्युज डेस्कका सम्पूर्ण सहकर्मी सहित प्रिन्स र म दिवा बिदा हुन्छौँ। नमस्कार।